होइन यहाँ सम्पूर्णलाई कतिलाई थाहा पनि होला म राजनीति चाहिँ म 2048 सालदेखि राजनीति गर्ने हो तर राजनीति सँगसँगै म चाहिँ सामाजिक काम गर्ने र महिला दिदीबहिनीहरूको हक हितको लागि चाहिँ म पहिलादेखि महिला दिदीबहिनीहरूसँगै हिँडेको भएर आज साँच्चै म गोकर्णेश्वर नगरपालिका उपप्रमुख भएर बोलिरहँदाखेरि चाहिँ दिदीबहिनीहरूले धेरै माया गरेर मलाई भोट दिएर जितेको होला भनेर म गौरव गर्न चाहन्छु कि किनभने म चाहिँ 2056 सालदेखि चाहिँ म धेरै महिला दिदीबहिनीहरूसँग काम गरेर हिँड्यौँ धेरै दिदीबहिनीहरूलाई चिन्ने मौका पायौँ धेरै दिदीबहिनीहरूको मुद्दा बोकेर हिँड्ने मौका पनि पायौँ होइन त्यो हुँदाहुँदा मलाई यसपालि 79 सालको जुन चुनाव आउँदाखेरि चाहिँ पार्टीले नै मलाई पत्ताउनु भयो टिकट दिनुभयो यहाँको सर्वोन्न सबै जनताहरूले माया गरेर मलाई भोट दिनुभयो म यो ठाउँमा पुगेँ होइन मैले जुन आज हाम्रो यहाँ राजेश्वरी म्यामले कुरा गर्नुभयो त्यसमा त म एकदमै त्यसमा त्यो उहाँको कुरासँग चाहिँ म सहमत हो मैले चाहिँ के भन्छु भने म जस्तो हजुरहरूले केही काम गर्न चाहनुहुन्छ भने त्यो चाहिँ दिगो होस् र तपाईँहरूले गरेको कामले चाहिँ नगरपालिका पनि केही बेनिफिट होस् भन्ने चाहिँ म चाहिँ चाहना राख्ने मान्छे होइन म जुन मैले यो नगरसभा हुने बेलामा नि हाम्रो यहाँ अध्यक्षजी हुनुहुन्छ मैले नगरसभा हुँदा पनि यो पटक पटक यो कुरा चाहिँ उठाएकै हो मैले किनभने हाम्रो जुन प्रथम नगरसभामा पनि अब हामीले महिला दिदीबहिनीहरूलाई लगानी गर्ने हो भने चाहिँ उहाँहरूले के सिप सिक्नुहुन्छ र उहाँहरूले कुन चाहिँ हामीलाई आयोजन हुने काम के गर्नुहुन्छ त्यो कामको पहिला तालिम दिउँ त्यो तालिम अनुसारको उहाँहरूले के गर्न चाहनुहुन्छ उहाँहरूलाई हामीले लगानी गरौँ त्यो लगानी बापत उनीहरूले लगानी हामीले लगानी गरेपछि उहाँहरूले कार्यक्रम सञ्चालन गर्नुहुन्छ उहाँहरूको आफ्नो जीविका पार्ने आयोजन पनि गर्नुहुन्छ र त्यो सँगसँगै हाम्रो नगरपालिकालाई पनि फाइदा हुन्छ भनेर मैले चाहिँ म जुन निर्वाचित भएर आएको प्रथम नगरसभामा कुरा उठाउने व्यक्ति चाहिँ म हाम्रो अध्यक्ष यहीँ हुनुहुन्छ म आजसम्म पनि त्यो कुरा उठाउँदैछु मैले चाहिँ किनभने दिदीबहिनीहरूलाई लगानी गर्नुपर्छ तर 150,000 लगानी गरेर हुन्न क्या त्यो चाहिँ के हो भने 2-4 दिन यसो बस्यो हाँस खेल गऱ्यो होइन त्यो सिद्धिन्छ तर त्यसको चाहिँ त्यसले चाहिँ के चाहिँ नगरपालिकालाई त्यसले के सहयोग गर्यो त भन्ने कुरा चाहिँ त्यसमा हुन्छ जस्तो हाम्रो साँच्चै भनौँ भने यो 5 वर्षको हाम्रो अघिल्लो 5 वर्षको हेर्ने हो भने महिला दिदीबहिनीहरूले लगेको पैसा 5-6 करोड छ तपाईँहरूले हेर्नुहुन्छ होला यो अस्तिको आर्थिक वर्षमा मात्रै 2 करोड छ अब तपाईँहरूले मूल्याङ्कन गर्नुहोस् त्यो पैसा कहाँ गयो भनेर होइन त्यसको अहिले के बेनिफिट त नगरपालिकाले के पायो दिदीबहिनीहरूले के पायो भन्ने कुरा चाहिँ यसरी आउने हो क्या जस्तो तपाईँहरूले अहिले भन्नुभयो हामीलाई सिलाइ चाहियो हामीले अचार बनाउँछौँ हामी के गर्छौँ हो यसो भयो भने चाहिँ हामी सिलाइ सिक्छौँ मैले भन्नु खोजेको 25 जनाले सिलाइ सिक्नुहुन्छ तर सबै रोजगार पर्छ भन्ने छैन तर त्यो 5 जनाले गर्नु पऱ्यो क्या त्यो 5 जनाले गर्दाखेरि चाहिँ त्यो 25 जना महिलाहरूको आवाज चाहिँ त्यसमा आउनु पऱ्यो हाम्रो 5 जना दिदीबहिनीले यो काम गरेर उहाँहरूको घरमा चाहिँ उहाँले उहाँको घरको आवश्यकता अनुसार केही गर्नु सक्नुभएको छ उहाँको बच्चाहरूलाई आवश्यकता अनुसार केही गर्न सक्नुभएको छ भन्ने एउटा त्यो 25 जनाको आवाज चाहिँ त्यो 5 जनाले काम गरेको ठाउँमा आउनु पऱ्यो मेरो चाहिँ त्यो भनाइ मैले चाहिँ 1-2 लाख होइन दिदीबहिनीहरूले राम्रोसँग महिलाहरूले काम गर्छ भने राम्रो गरेर समूहले हामी काम 10 लाख लगानी गर्ने नि 10 लाख लगानी गर्ने 20 जना महिलाले त्यहाँ रोजगार पाउँछ त्यो महिलाहरूको नि एउटा जीवन आफूले चलाउनु सक्ने एउटा हैसियत हुन्छ होइन अब हामी यहाँ कति छ नि हामी यहाँ धेरै पढे लेखेको दिदीबहिनीहरू हुनुहुन्छ नपढेकोहरू पनि हुनुहुन्छ तर नपढेकोहरूसँग धेरै अनुभव छ क्या पढ्नेहरूसँग चाहिँ पढेको मात्रै छ तर नपढेर गर्नेहरूसँग चाहिँ धेरै गराएको अनुभव हुन्छ उहाँहरूसँग चाहिँ शिक्षा लिँदाखेरि चाहिँ अझ बढी चाहिँ हामीले जान्ने हुन्छ अनि त्यसै कारणले म चाहिँ जुन आज यो 7 दिने ट्रेनिङ हजुरहरूले लिनुभयो हजुरहरूले साँच्चै एकदम उत्कृष्ट भएर हामी यो काम गर्छौँ उपमेयरले यो कामलाई चाहिँ हामीलाई गरिदिनु पऱ्यो भनेर तपाईँहरू आउनुहोस् म त्यसमा जहिले पनि तपाईँहरूसँग सँगै हिँड्यो तपाईँहरूलाई म सहयोग गर्नु तयार छु तर त्यो गरिसकेपछि हजुरहरूले त्यसको चाहिँ नगरपालिकाले दिएपछि हजुरहरूको जीवनमा चाहिँ केही फरक चाहिँ हुनुपर्छ होइन म चाहिँ त्यो भन्छु जस्तो हाम्रो योभन्दा आर्थिक वर्ष अगाडिकोमा यहाँ कतिजनालाई थाहा होला बर्थडे मनाउनु नि पैसा लगाएको रहेछ नगरपालिकाले अस्ति तपाईँहरू साँच्चै अस्ति अडिटले विरोधी निकालेको छ हेर्नु यस्तो पनि भएको छ कि तर त्यो नहोस् भन्न चाहन्छु कि म चाहिँ किनभने नगरपालिकाले हजुरहरूलाई पैसा दिने पैसा भनेको त हजुर हामीले कर तिरेको हो क्या त्यो भन्दाखेरि चाहिँ नगरपालिकाले दिएको पैसा तिमीहरूलाई के खान्छ भनेर बोल्छौँ हामी तर तपाईँ हामीले खाइ नखाइ हामीले चाहिँ राजस्व वार्षिक तिरेको चाहिँ पैसा चाहिँ गएर जम्मा भएर अनि त्यो पैसा चाहिँ हामी नगरपालिकामा निर्वाचित भएर गइसकेको मेयर उपमेयर वडा अध्यक्षहरू सदस्यहरू हाम्रो त्यहाँको प्रशासकीय प्रमुख
शाखा अधिकृतहरु बसेर हामीले छलफल गरे चाहिँ यो जम्मा भएको रकम चाहिँ कुन-कुन स्तरमा चाहिँ हामीले भाग लाउने त भनेर हाम्रो त भाग लाउने काम मात्रै हो तर तिर्ने चाहिँको जनताहरुको पैसा हो नि त्यो त हो त्यसगरी बुझ्नु पर्छ र यो हामीले तिरेको पैसा चाहिँ हामीले सदुपयोग गर्नुपर्छ भनेर तपाई हामी सबै लाग्यो भने त साच्चै म त भन्छु 5 वर्षम त गोकर्ण नगरपालिकाको मुहारै फेर हुन्छ त लाग्छ तर त्यति चाहिँ अहिले सम्म पनि भएको छैन अहिले मैले यो 1 लाख 2 लाख रुपैयाँ चाहिँ लगानी नगरौ भन्दा पनि हुँदैछ अलिअलि हैन हामीले रोक्न चाहिँ रोकेकै हो त्यो त्यसै कारणले ल सिलाई सिक्न चाहनुहुन्छ कति जनाले सिलाई सिक्ने त हैन त्यो डाटा ल्याउनुस् न हैन अचार बनाउन चाहनुहुन्छ कति जनाले तर अचार चाहिँ घरमा खाने मात्रै होइन के त्यो अचार चाहिँ बजार पनि जानु पर्छ हैन बजार पनि जानु पर्यो चप्पल पनि हामीले तालिम भएसम्म लाउने मात्रै हैन त्यो चप्पल पनि बजार जानु पर्यो हैन त्यो बजार गएपछि त्यो चप्पलको बजार गएपछि हामीलाई आम्दानी हुन्छ अनि हामीले चाहिँ के आयशोध गरेर खान सकिन्छ अब हामी आज सिक्यो सिक्यो दुई चार जोड चप्पल सिलायो अनि हामीले लगायो भने 15 दिनमा त्यो चप्पल फाट्छ अनि त्यसको उपलब्धि नै भएन त्यसै कारणले साच्चै तपाईहरुले म हामी जुत्ता चप्पल मखमलको जुत्ता बनाएर चाहिँ हामी केही आयशोध बनाउन चाहन्छु हामीलाई मेसिन किन्ने पैसा र हामीलाई त्यसको मेटल किन्ने पैसा चाहिँ नगरपालिकाले लगानी गर्दिन्छ भने हामी त गर्छौँ त्यो चाहिँ साच्चै गर्छ तर तपाईँहरू भित्र आत्मादेखि नै हामी चाहिँ म चाहिँ यो काम गरेर म रोजगारी पाउँछु भन्नु पऱ्यो र सिलाइ सिक्ने बहिनीहरू कतिजनाले सिलाइ सिक्नु भयो हामी सिलाइ सिक्छौँ हामी सिलाइ सिकेर साँच्चै नगरपालिकाले सहयोग गर्नु भने हामी गार्मेन्ट पनि खोल्छौँ भनेर भन्नुहोस् त्यसमा पनि हामी सहयोग गर्छौँ तर त्यो उपलब्धिमूलक हुनु पऱ्यो भन्ने चाहिँ मेरो चाहना कि तपाईँहरूले तपाईँ हामीले तिरेको कर चाहिँ किन दुरुपयोग गरेर दुई चार दिन नाटक गरेर एउटा ब्यानर झुन्डाएर होइन कार्यक्रम गरेर किन सघाउनु हामीले तिरेको पैसा हामीले सदुपयोग गरेर हाम्रै ठाउँमा लगानी भएर सदुपयोग भयो नि भोलि तपाईँ हाम्रो चाहिँ सहर बन्छ नगर सहर बन्छ गाउँ नगर बन्छ होइन यसरी बन्यो भने पो तपाईँ हाम्रो भोलि एउटा भविष्य राम्रो हुन्छ हाम्रो बच्चाहरूले नि केही सिक्ने मौका पाउँछ त्यसै कारणले जुन तपाईँहरूले यहाँ 8 दिनसम्म बसेर आफूले ट्रेनिङ लिनुभयो कतिको घरमा बच्चा छोडेर आउनुभएको होला कतिको काम छोडेर आउनुभएको होला होइन सबैले हजुरहरूले 8 दिनसम्म ल्याउ तर यो 8 दिन लिएको ट्रेनिङले तपाईँहरूले केही सदुपयोग गरोस् भन्ने म शुभकामना दिन चाहन्छु र हजुरहरूले यो 8 दिन लिएको ट्रेनिङले चाहिँ हामी 8 दिनसम्म बस्यौँ लियो अब के गर्नु भनेर तपाईँहरू चाहिँ दिक्क मानेर नबस्नु हामी यसलाई चाहिँ सदुपयोग गरेर हामी पनि अब ऊर्जाशील भएर अगाडि बढ्छु भनेर हजुरहरू आउनुभयो नि हजुरहरूलाई जहिले पनि नगरपालिकामा स्वागत छ म सहयोग गर्नु पनि तयार छु तर हजुरहरूले पनि आफ्नो भित्री मनदेखि चाहिँ काम गर्छु भनेर हजुरहरूले नि ऊर्जा देखाउनुहोस् भन्दै सम्पूर्ण दिदीबहिनीहरूको यो 8 दिने जुन हाम्रो यो तालिमले सफलता पाओस् भन्ने शुभकामना दिँदै हाम्रो यो जुन हाम्रो म्यामहरूलाई पनि यो तालिम चलाइदिनु भएकोमा साँच्चै यो गरिबी निवारण तालिम भनेर उहाँले मलाई पटक पटक चाहिँ भन्नुभएको थियो म्याम यो कुन कुन वडामा चलाउने भनेर भन्नुभएको थियो होइन अब मैले त अझ 3 नम्बर 2 नम्बरमा लानु भनेको थिएँ होइन म्याम मैले चाहिँ किनभने त्यहाँ चाहिँ अलिकता धेरै महिलाहरू चाहिँ दुर्गम छ होइन त्यहाँको महिलाहरू चाहिँ केही सिकेर गऱ्यो भनेदेखि चाहिँ त्यहाँको महिलाहरूको चाहिँ एउटा अलिकता आयस्रोतलाई चाहिँ काम गर्छ भनेर तर उहाँले चाहिँ यो हामीले चलाउनु चाहिँ 9 वडामा चलाउनुपर्छ म्याम होइन तर हामीलाई बजेट चाहिँ थोर छ भन्नुभयो उहाँले होइन त्यो बजेटको हामी त्यसको त्यसलाई चाहिँ कार्यान्वयन गर्ने बाटोमा हामी छ हामी गरौँला तर हजुरले यस्तो तालिमहरू चाहिँ चलाइदिनुहोस् होइन दिदीबहिनीहरूलाई चाहिँ सक्षम बनाएर उहाँहरूलाई एउटा सिप सिकेर उहाँहरूले केही गरेर खानु चाहने दिदीबहिनीहरूलाई चाहिँ अगाडि बढाइदिनुहोस् भन्दै तपाईँलाई कुनै बजेटहरूको कम भयो भने हामी त्यसलाई चाहिँ तपाईँहरूलाई बजेट रकम अन्तर गरेर हामी काम गर्न अगाडि बढाइदिनेछौँ भन्दै